नमस्कार कार्यक्रममा हाम्रो वडा राम्रो वडामा यहाँलाई स्वागत छ साथमा छु म कृष्ण पौडेल आदरणीय दर्शकवृन्द हाम्रो वडा राम्रो वडा कार्यक्रम पृथ्वी टेलिभिजनबाट प्रसारण भइरहेको आजको यस श्रृंखलामा हामीसँग पाल्पा जिल्ला निस्दी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एम बहादुर राणा हामीसँग हुनुहुन्छ आउनुहोस् सर्वप्रथम उहाँलाई स्वागत गरौँ स्वागत छ एम बहादुर नमस्कार आराम हुनुहुन्छ हजुर आरामै छु यहाँ निस्ती गाउँपालिका वार्ड नम्बर 1 को यही 2079 वैशाख 30 गतेको निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित हुनुहुन्छ हजुर के छ वडाको गति अवस्था अहिले वडाको राम्रो छ अझैसम्म पाल्पाको सबैभन्दा पूर्वको वडा वडा हजुर हैन पाल्पाको निस्ती गाउँपालिकालाई समग्र हेराइमा अलिकति दुर्गम पालिकाको रूपमा गर्ने गर्दछन् त्यसमा यहाँको वडा निस्ती गाउँपालिकाका सातवटै वडा मध्ये यहाँको वडा काली गण्डकी करिडोरले छोएको वडा पनि हजुर आम्दानीको स्रोत पक्कै पनि राम्रै छ अनि वडामा कस्ता कस्ता गतिविधिहरू सञ्चालनमा ल्याउनु भएको छ अहिले हजुरले भन्नु खोज्दाखेरि के भन्नुभयो भने पालिकाको दुर्गम ठाउँ भन्नुभयो हजुर तर दुर्गम होइन कि अहिले हामीले केम खम्चा रोड करिडोरबाट सुरु गर्दैछौँ करिडोरबाट हजुर हामीले नाली काट्ने भर्सक सब पैसाले पुगेछ हजुर करिडोरको कुन स्थानबाट डमरादेखि डमरादेखि हजुर डमरादेखि हुँदै राइका राइका अर्मलाङ पुर्मलाङ हुँदै मास्तरी ल्याउने अब अहिलेसम्मलाई वडासम्म हजुर ल अनि अन्य गतिविधि काकामलाङ तत्कालीन काकामलाङ गाविस थियो अहिले वार्ड नम्बर 1 निस्ती भएको छ हजुर यहाँ वडा अध्यक्षमा निर्वाचित भएर आएपछि वडामा भएका गतिविधिहरूको बारेमा जानकारी छ राम्रो छ हामीले जति लगाएछौँ बजट काम सुरु गर्दैछौँ हजुर अब जस्तो एक घर एक धारा बनाउन अहिले लागि परेको छौँ हजुर अहिलेको हिउँदोमा छुट्याएको छौँ पैसा केही टोललाई एक घर एक धारा गर्ने हाम्रो अभियान छ अनि अन्य गतिविधि भावी दिनमा गर्ने योजना हाम्रो अहिले खास मुख्य भन्ने नेपालमा कृषि हो कृषिमा हाम्रो रुखो उखु उत्पादन राम्रो छ पाकामा हजुर उखु उत्पादन यो पाकामा हजुर अनि हाम्रो बाका पोखरी थोक अर्मलाङ लेखमलाङ हजुर राम्रो त्यो अदुवा राम्रो हुन्छ कोदो मकै धान पनि राम्रै छ हाम्रो एक नम्बर भन्दाखेरि दुर्गम भन्नुभयो तर धान अति राम्रो हुन्छ गौदी खोला अनि डमरातिर पनि नाम सुन्दा पहिलेदेखि बाघा मलाङ भन्दाखेरि लेक मात्रै होला लेकमलाङ मात्रै होला भन्ने गरिन्थ्यो तर रामपुरका फाँटहरूमा भन्दा राम्रो धान उत्पादन भएको हामीले डमरा फाँट गुन्डी खोलाका किनारहरू पक्कै पनि आम्दानीका नगदे बालीहरू त्यहाँ भएका छन् र वडाले वडावासीलाई के कस्तो सुविधा वडाबाट दिएको छ र के कस्तो सुविधाको लागि पालिका धाउनुपर्ने अब सुविधा भन्नुहुन्छ नि हिजो हाम्रो दसैँ लगतै घटना भयो एउटा टकबहादुर राणा उहाँलाई तुरुन्तै हामीले हामीलाई सूचना आउने बित्तिकै हामीले पुलिसलाई पनि खबर गरियो अनि हामी खोज्न गइयो सबै वडा सदस्य अध्यक्षहरू गाउँका छ उनीहरू गएर उहाँलाई क्षतिपूर्ति पाउने तरिकाले असम उहाँ बिचरा उहाँको श्रीमती दुइटा गर्नुभएको थियो एउटा श्रीमती पहिला जानुभयो नागरिकता उहाँको नामबाट निकाल्नु भएछ अहिले चाहिँ उहाँलाई दुःख भएको छ बच्चा छ बिचरा उहाँको कान्छी श्रीमतीको बिहा दर्ता गर्नु पाइहाल्यो अनि बच्चा छ जन्म दर्ता गर्दैछौँ उहाँ जानुभयो पालिकाबाट अहिले 50,000 दिने भन्ने कुरो छ अनि हामीले चाहिँ त्यो काम पनि गर्दैछौँ जनताको पहुँचमा यहाँले वडा अध्यक्षको हैसियतले जनताले जति अपेक्षा गरेको छ त्यो अनुसार काम गर्नुभएको छ पक्कै पनि यहाँलाई हाम्रो यो हाम्रो वडा राम्रो वडा कार्यक्रममा आइदिनु भएको र आफ्नो वडाका थोरै गतिविधि छोटो समयमा राख्नुभएकोमा हार्दिक धन्यवाद आदरणीय दर्शकवृन्द यहाँहरूलाई पनि धन्यवाद आज हामीसँग हाम्रो वडा राम्रो वडा कार्यक्रममा निस्ती गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष एम बहादुर राणा हामीसँग हुनुहुन्थ्यो पृथ्वी टेलिभिजनबाट प्रसारण हुने हाम्रो वडा राम्रो वडा कार्यक्रममा पुनः अर्को हप्ता अर्को वडाको कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै क्यामेरामा मनोज भुजेलको साथ म प्रस्तुता कृष्ण पौडेल बिदा हुन चाहन्छु हेर्दै रहनुहोला पृथ्वी टेलिभिजन नमस्कार
नमस्कार. धन्यवाद.